सबै स्किन चाहिँ इक्वली बर्न हुँदैन हैन। एउटा फिट्जपैट्रिक स्किन टाइप भनेर भनेको हुन्छ, त्यसलाई 1 देखि 6 सम्म राखेको छ। सो फिट्जपैट्रिक स्किन टाइपले गर्दाखेरि चाहिँ हामी स्किनको क्वालिटीहरू छुटाएको छौँ हैन। अनि त्यो छुटाएकै कसरी छ त भन्दाखेरि घामसँग कसरी रियाक्ट गर्छ त्यो पर्टिकुलर स्किनले भनेर। स्किन टाइप 1 जो स्क्यान्डिनेभियन कन्ट्रिजहरुमा बस्ने मान्छेहरुको कुरा भयो हैन, एकदमै नै गोरो, अलमोस्ट छालामा पिगमेन्टको कुनै छैन भन्ने भयो भने स्किन टाइप 6 भनेको त्यसको एकदमै एक्सट्रिम भयो। लकी फर अस हामीहरु चाहिँ स्किन टाइप 4 इभन 5 र समटाइम्स 3 यस्तो रेन्जमा हामी पर्छौं, हामी एकदमै बीचमा पर्छौं। सो त्यसको फाइदा चाहिँ के छ भन्दाखेरि हाम्रो स्किन बर्न हुँदैन, रादर ट्यान हुन्छ। त्यो राम्रो कुरा हो। घामको स्टिमुलस परुन्जेलसम्म, घामले आफूलाई भेटुन्जेलसम्म चाहिँ छाला कालो हुँदै जाने, अनि त्यसपछि घाम नरहेपछि फेरि ग्रेजुअली फेरि आफ्नो नर्मल उसमा आउने भनेर भन्ने हुन्छ। एसपीएफ भनेको चाहिँ सन प्रोटेक्सन फ्याक्टर हो है। सनबर्न प्रोटेक्सन फ्याक्टर भनेर पनि चेन्ज गराएको छ। वारको बेलामा मान्छेहरू ट्रुप्सहरू जब वारमा थिए, दिनभरि घाममा हुन्थे अनि उनीहरूको सनबर्न भयो। सनबर्न भइसकेपछि चाहिँ घामले यसरी बिगार्दो रहेछ लामो समय बसेपछि भनेर मान्छेलाई आइडिया भयो हैन। अनि त्यसपछि सनस्क्रिनको खोजीहरू भयो। एसपीएफ भन्ने चिज बनाएको नै कसरी हुन्छ भने नर्मल स्किनमा केही नलगाइकन घामको जस्तै किरणलाई कपी गर्न सक्ने कुनै पनि एउटा लाइट सोर्सबाट पहिला सुरुमा त्यसलाई त्यसमा लाइट फालिसकेपछि त्यो कति समयमा त्यसमा रातोपना आउँछ, अनि त्यसपछि त्यसमा फेरि त्यो सनस्क्रिन त्यो लगाउँछ हैन। त्यो लगाइसकेपछि कति समयमा आउँछ, अनि यी दुईटाको डिफरेन्स, पोजिटिभ डिफरेन्सले चाहिँ एसपीएफ फ्याक्टरको रूपमा लिने चलन हुन्छ। यदि एसपीएफ 15 लगाएको मान्छेले चाहिँ एसपीएफ 15 पनि नलगाएको मान्छेको कम्प्यारिजनमा 15 गुणा धेरै प्रोटेक्सन छ। त्यही घाममा त्यति नै समय बाहिर बस्दाखेरि चाहिँ 15 गुणा धेरै प्रोटेक्सन छ। सो 30 भयो भने 30 टाइम्स यु आर मोर प्रोटेक्टेड। त्यो हिसाबले चाहिँ आफ्नो एसपीएफ फ्याक्टरसँग स्किनको प्रोटेक्सन हुन्छ। एकदमै गर्मी ठाउँमा बस्ने मान्छेको सायद कुरा फरक होला। त्यस्तै गरेर हिमालहरूको एरियाहरुमा जहाँनिर चाहिँ घामको रिफ्लेक्सन धेरै हुन्छ त्यहाँ पनि यूवी इन्डेक्स एकदमै हाई हुन्छ। अनि त्यस्तै गरेर अलिकति ग्लुमी ठाउँहरुमा जहाँनिर चाहिँ नेचुरल सन प्रोटेक्सन पनि भइरहेको छ, क्लाउडी डेहरुमा यसै पनि अल्ट्राभायोलेट बी भन्ने विकिरण चाहिँ पर्टिकुलरली धरतीमा आउँदासम्म धेरै छाटिसकेको हुन्छ। जंगलहरुको बीचमा बस्ने मान्छेको त्यही अनुसारको हुन्छ, अनुहारभरि अब दारी भएको मान्छे वा कपाल धेरै भएको मान्छेको त्यो अनुसारको हुन्छ, वा कपडाहरु त्यही अनुसारले भनौं न आफूले टोपी लगाउने चलन छ, छाता बोक्ने चलन छ भने पनि त्यो अनुसारको आफ्नो प्रोटेक्सन भइरहेको हुन्छ। यहाँनिर एउटा मिसकन्सेप्सन के छ भन्दाखेरि एसपीएफ नम्बर जति बढ्दै गयो त्यति धेरै टाइम्स चाहिँ घामबाट आफूलाई प्रोटेक्सन हुन्छ भन्ने एउटा मिसकन्सेप्सन छ। त्यो चाहिँ रङ हो। एसपीएफ 30 चाहिँ चाहिन्छ, त्यति चाहिँ इनफ नै हुन्छ। त्यो भन्दा धेरै लगाउनु पर्ने अवस्था चाहिँ कुनै कुनै छालाहरु जसलाई घाम पर्यो कि एलर्जी हुने, घाम पर्यो कि समस्या आउने छ भने हामीले एज हाई एज एसपीएफ 50++ भनेर दिन्छौँ। एसपीएफ 50++ भनेको मिनिङ चाहिँ एसपीएफ 50 ठ्याक्कै होइन कि इट्स मोर देन 50 भनेर भनेको हो। एफडीए ले रेगुलेट गरेको अनुसार चाहिँ एसपीएफ नम्बरलाई यतिकै हचुवामा लेख्न पनि मिल्दैन र यति प्रोटेक्सन गर्छु भनेर भन्न पनि मिल्दैन। त्यसमा एकदमै स्ट्रिक्ट उनीहरुको चाहिँ रुल्स छ। सनस्क्रिनमा हुने केही तत्त्वहरु चाहिँ शरीरमा पनि एब्जर्ब हुन्छ। एब्जर्ब भइसकेपछि त्यसको कति मात्रामा एब्जर्ब भयो, शरीरले कति त्यसलाई सोच्यो हैन, त्यो अनुसारको चाहिँ फेरि के किसिमको नोक्सानीहरु आउँछ कि भन्ने हिसाबले यसलाई चाहिँ औषधिको क्याटेगोरीमा राखेको छ। सनस्क्रिनमा हुने दुईटा प्रपर्टी जरुरी छ। एउटा हो फिजिकल ब्यारियर, एउटा हो केमिकल ब्यारियर। त्यसलाई चाहिँ अर्ग्यानिक र इनअर्ग्यानिक पनि भन्दो रहेछ। इनअर्ग्यानिक भनेको चाहिँ फिजिकल प्रोटेक्सन हुन्छ भने अर्ग्यानिक भनेको चाहिँ केमिकल प्रोटेक्सन हुन्छ। र अहिले हुने धेरै भन्दा धेरै सनस्क्रिनहरुमा चाहिँ यो दुवै नै पहिला खेलाडीहरुले, क्रिकेट प्लेयरहरुले टिममा हेर्दाखेरि बाक्लो सेतो लगाएर खेलेको गरेको यो देखिन्छ। उनीहरु लामो समयसम्म घाममा बसेर खेल्न पर्ने खेलाडीहरुले पहिला गालामा ठ्याक्कै डढ्ने ठाउँमा नाकमा चाहिँ बाक्लो सेतो एउटा परत लगाएको हुन्थ्यो। यो चाहिँ फिजिकल सनस्क्रिन हो। घाम त्यहाँ ठोकिएपछि त्यसलाई हामीले त्यो चिजले फिर्ता पठाइदिन्छ। त्यसलाई शरीरमा कतै पनि एब्जर्ब हुन दिँदैन, कम्प्लिटली रिफ्लेक्ट गर्छ। तर त्यसको प्रब्लम के छ त भन्दाखेरि हेर्दै थाहा हुन्छ उसले लगाएको छ भनेर। सबैलाई जतिखेर पनि जहाँ पनि त्यो सुटेबल नहुने भयो, किन भन्दाखेरि कस्मेटिकली अपिलिङ भएन भनेर। जुन त्यसको प्रपर्टी हुन्छ, त्यसको साइज हुन्छ, सबभन्दा स्मलेस्ट साइज नै एकदमै ठुलो भयो, जसले गर्दाखेरि त्यसलाई हामीले लगाउँदाखेरि पनि बाक्लो सेतो एउटा परत देखिन्छ। यही चीजलाई चाहिँ माइक्रोसाइज्ड गर्ने कि भनेर हैन। सो फिजिकल ब्यारियर हुने चीजहरु जस्तै कि टाइटानियम डाइअक्साइड, जिंक अक्साइड, यिनीहरु चाहिँ फिजिकल प्रोटेक्सन भएको चीजहरु हो। तर यिनीहरुलाई पनि माइक्रोसाइज गरेर चाहिँ छालामा धेरै नदेखिने वा अलिकति माथिल्लो लेयरसम्म राम्रोसँग एउटा हराउने र कस्मेटिकली चाहिँ अपिलिङ होस्, मान्छेलाई एक्सेप्टेबल होस् भन्ने एउटा हुन्छ। अर्ग्यानिक सनस्क्रिनले कसरी काम गर्छ त भन्दाखेरि जति पनि अल्ट्राभायोलेट विकिरण हाम्रो छालामा पर्छ त्यसलाई उसले आफैले सोच्छ, उसलाई त्यहाँ भन्दा भित्र जान दिँदैन। हामीले छालामा माथिबाट लगायौं अनि उसले त्यही नै एब्जर्ब गरिदिन्छ र त्यसलाई चाहिँ त्यो एनर्जीलाई अरु फर्म अफ एनर्जीमा चेन्ज गरिदिन्छ।
हिट एनर्जी अरू रेडिएसनमा चेन्ज गरिदिन्छ र त्यसलाई चाहिँ इक्वली डिसिपेट छालामा इक्वली बाँडिदिन्छ, जसले गर्दाखेरि कुनै एक ठाउँमा मात्रै घामको किरणको चाहिँ असर नराम्रो आउने भएन। र थर्ड प्रपर्टी हो जहाँनिर चाहिँ यो मिक्स्ड क्वालिटी छ। मिक्स्ड क्वालिटी भएको सनस्क्रिनहरूलाई अहिले मार्केटमा चाहिँ ब्रड स्पेक्ट्रम भनेर उनीहरूले मार्केट गर्छ क्या। अल्ट्राभायोलेट घामबाट आउने किरण चाहिँ 3 किसिमको हुन्छ, एउटा अल्ट्राभायोलेट ए, बी अनि सी गरेर हुन्छ। हामीलाई अल्ट्राभायोलेट सी को चाहिँ खासै प्रब्लम छैन। जेनरली धरतीमा आउने 95% विकिरण चाहिँ अल्ट्राभायोलेट बी मा पर्छ, तर यो अल्ट्राभायोलेट ए चाहिँ डाक्टरहरूले यसको बारेमा अझै पनि बुझ्दैछन् र यसले छालामा गर्न सक्ने नोक्सानीहरूको बारेमा अझै धेरै कुराहरू थाहा हुँदैछ। अल्ट्राभायोलेट ए ले के गर्छ त भन्दाखेरि डिलेड ट्यानिङ वा डिलेड एरिथेमा भनेर धेरै लामो समयको एब्जर्प्सनपछि शरीरले त्यसलाई त्यो विकिरण सोचिसकेपछि आउने खालको चेन्जेस हुन्छ। फोटो एजिङ भनेर पनि एउटा भन्छौँ कि जहाँनिर चाहिँ घामले गर्दाखेरि अनुहारहरू चाउरी पर्ने, त्यस्तै गरेर फोटो स्पट्स भनेर भन्छौँ होइन, ब्लेमिसेस भनेर भन्छौँ। त्यो सबै फोटो साइन्स अफ फोटो एजिङ चाहिँ अल्ट्राभायोलेट ए र बी दुवैले गर्दाखेरि हुने भएर औषधि बनाउने कम्पनीहरूको फोकस केमा छ त सकेसम्म फिजिकल र केमिकल सन प्रोटेक्सन ब्यारियर भएको प्रोडक्टलाई निकाल्नु हुन्छ। कोही कोही मान्छेहरू 24 घण्टा चाहिँ म स्टोरमा हुन्छु, कतै कुनै स्टोरमा काम गर्नुहुन्छ वा चाहिँ म कोठाभित्रै धेरै टाइम हुन्छु, यस्तो खालको पनि जवाब दिनुहुन्छ र स्टिल आइरहेको छ, अब म के गरौँ भन्ने क्वेसनहरू आउँछ। हामीले यहाँनिर बुझ्न के जरुरी छ भने भिजिबल लाइट भनेर जुन हामीले भन्छौँ नि त्यो अल्ट्राभायोलेट भन्दा माथिको, इन्फ्रारेड भन्दा मुनिको भिजिबल लाइट स्पेक्ट्रम आफैले पनि लामो समयको अन्तरालमा छालामा केही न केही किसिमको नोक्सानीहरू लिएर आउन सक्छ भन्ने कुराहरू चाहिँ प्रमाणित भएको छ। इन्डिभिजुअल पेसेन्टहरू जसलाई चाहिँ अलरेडी फोटो सेन्सिटिभ स्किन छ, जस्तो घामले गर्दाखेरि छालामा तुरुन्तै केही न केही असरहरू आइहाल्छ वा पोतो अलरेडी भएको छ, पोतोको ट्रिटमेन्ट गरेर हामी मेन्टेनेन्स गर्दैछौँ, यस्तो छ भने चाहिँ ब्राइट लाइट्सहरू, ट्युब लाइट्सहरूको मुनि, फ्लोरोसेन्ट ल्याम्पको मुनि लामो समय बस्दाखेरि यसको क्युमुलेटिभ त्यो एड हुँदै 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 गएर त्यसले गर्ने असरहरू गर्छ। त्यस्तै गरेर घरभित्र हुँदाखेरि पनि झ्यालहरूबाट धेरै मात्रामा अल्ट्राभायोलेट बीको विकिरण छानिन्छ, भित्र आउँदाखेरि हिट मात्रै आएको हुन्छ भन्ने हुन्छ, तर पनि रेडिएसन बिस्तारै बिस्तारै र थोरै तरिकाले आइ नै रहेको हुन्छ। त्यस्तै गरेर के रिफ्लेक्टिभ सर्फेस पनि टल्किने, त्यसबाट घामहरू टल्केर आउन सक्ने, ऐनाहरू सिसाहरू धेरै भएको घरहरू भयो, यस्तो ठाउँहरूमा पनि यो प्रब्लमहरू हुनसक्छ। र केही चिज पनि नभइकन सिम्पल भिजिबल लाइट छ, एउटा डे लाइट आइरहेको छ, आफू कोठाभित्र मात्रै छु भन्दाखेरि पनि कोठाभित्र भएको त्यो पर्टिकुलर प्रकाशले यदि छाला सेन्सिटिभ छ घामको लागि भने चाहिँ असर गर्न सक्छ। सनस्क्रिनलाई यदि मोइस्चराइजरको रूपमा युज गर्न सकिन्छ भने चाहिँ थ्रु आउट द डे नै युज गर्ने, चाहे घरभित्र होस् चाहे बाहिर होस्। दुईटा कारणले गर्दा युज गर्ने, एउटा चाहिँ त दिउँसोभरिको लागि सन प्रोटेक्सन फ्याक्टर भइ नै हाल्यो, दोस्रो कुरा मोइस्चराइजरको पनि काम गर्यो। राम्रोसँग खोज्न जानियो भने आफूलाई सुटेबल हुने खालको सनस्क्रिनमै मोइस्चराइजिङ प्रपर्टी हुन्छ। त्यो भयो भने चाहिँ आफूले 2-3 वटा प्रोडक्टहरू चेन्ज गरेर लगाइराख्नु पर्दैन। स्किनलाई पनि अलिकति सजिलो हुन्छ, छालालाई पनि दिनभरि अक्लुजन एउटा चाहिँ भनौँ न ब्लकेज जस्तो पनि हुनु पर्दैन र वास गर्न पनि अलिकति सजिलो हुन्छ। सो त्यो हिसाबले पनि मोइस्चराइजर र सनस्क्रिन चाहिँ सँगसँगै नै युज गर्न मिल्छ र एउटै कुराले पनि दुईटा काम पनि गर्छ। अफकोर्स सनस्क्रिन क्यान एक्ट एज अ मोइस्चराइजर, तर मोइस्चराइजर क्यान नट एक्ट एज अ सनस्क्रिन, किनभने सबै मोइस्चराइजरमा सन प्रोटेक्सन फ्याक्टर राखेको हुँदैन हैन। अहिले चाहिँ मान्छेहरूले वाटर रेजिस्टेन्ट वा वाटर प्रुफ मोइस्चराइजर्स अनि सनस्क्रिनहरूको पनि कुराहरू धेरैले निकालिरहेको छ कि त्यसलाई वाटर रेजिस्टेन्ट र स्वेट रेजिस्टेन्ट भनेर उनीहरूले भन्ने गरेको छ। इन्टायरली 100% वाटरप्रुफ चाहिँ हुँदैन, त्यही भएर वाटरप्रुफ भनेर वर्ड युज गर्न मिल्दैन, रेजिस्टेन्ट भन्न मिल्छ। अनि 40 टाइम्स कि 80 टाइम्स भनेर उनीहरूले आफ्नो सनस्क्रिनमा लेखेको लेबल गरेको हुनुपर्छ। मोइस्चराइजर र सनस्क्रिनलाई सँगसँगै लान मिल्छ, त्यो दुवै चिजलाई एउटै नै बनाएर पनि गर्न मिल्छ, तर सनस्क्रिनलाई मोइस्चराइजरसँग डाइल्युट गरेर मिक्स गरेर लगाउने एडभाइस चाहिँ म दिँदिनँ कि प्लेन सनस्क्रिन लगाउने कि मोइस्चराइजर कुनै एउटा लोसन लगाएर त्यसमाथिबाट फेरि सनस्क्रिन प्रपर्टी भएको अर्को लोसन त्यसमाथि फेरि थप्दा हुन्छ। तर त्यस्तो गर्दाखेरि प्रब्लम के भइदिन्छ त धेरै ग्रिजी, धेरै ऑयली हुन सक्ने भयो। सो अलरेडी ऑयली स्किन भएको मान्छेले चाहिँ जेल बेस्डको सनस्क्रिन युज गर्यो भने यो धेरै प्रब्लमबाट जोगिन्छ। मिक्स्ड क्वालिटी भएको सनस्क्रिनहरू चाहिँ सिंगल लेयर सनस्क्रिनै मात्रै लगाउने, त्यही नै बेटर हुन्छ। किन भन्दाखेरि डाइरेक्टली सनस्क्रिन स्किनमा लगाइसकेपछि केमिकल प्रपर्टिजहरू एब्जर्ब हुन्छ अनि त्यसपछि आउने घामको किरणहरूलाई उनीहरूले सोचेर शरीरभित्र जान दिँदैन, जोगाउँछ। र फिजिकल प्रपर्टी हुने क्वालिटी भएको चिजहरू चाहिँ तिनीहरू बाहिरी लेयरमा एउटा लेयर जस्तो बनाएर उनीहरूले बसेको हुन्छ, त्यहीबाट उनीहरूले रिफ्लेक्ट आउट गरेर गर्छ। सनस्क्रिन कसरी चुज गर्ने भन्ने प्रश्नको जवाफमा चाहिँ 2-3 वटा फ्याक्टरहरू आउँछ। त्यसमध्ये एक नम्बर स्किन टाइप पनि हो। स्किन टाइप आफ्नो कति डार्क छ वा कति लाइट छ को आधारमा आफूले एसपीएफ फ्याक्टर चाहिँ त्यो अनुसारले चुज गर्नुपर्ने हुन्छ।
सेकेन्ड भनेको त्यो जुन नर्मली हामीले गर्दैनौँ यसलाई चाहिँ के भन्छ भन्दाखेरि युभी इन्डेक्स के अहिले भइरहेको वातावरणमा चाहिँ अल्ट्रा भायोलेटको इन्डेक्स कति छ, कति हाई छ, कति लो छ। गभर्मेन्टको कुनै एजेन्सीहरूले वा कुनै प्राइभेट संस्थाहरूले यसको निकालिराखेको हुन्छ, त्यो चाहिँ अनलाइन हेर्न पनि सकिन्छ। मार्केटमा गएर आफ्नो लागि सनस्क्रिन चुज गर्नु पऱ्यो भने एउटा एसपिएफ नम्बर हेऱ्यो, अर्को चाहिँ ब्रड स्पेक्ट्रम भनेर लेखेको सेक्सन त्यो हेऱ्यो, र थर्ड कुरा आउँछ क्रिम, लोसन र जेलमा चाहिँ बोइल डाउन हुन्छ यो तिनवटा पार्टमा। अनि त्यसैको भेराइटीहरू हुन्छ, कुन टाइम अफ द इयरमा मोइस्चराइजर वा सनस्क्रिन चुज गर्दैछु। विन्टर्समा हो भने गो फर लोसन अर क्रिम। अलिक क्रोनिकली ड्राई हुने मान्छे पनि विन्टर्समा झन् बेसी सुक्खा हुने भयो, सो क्रिममा वा इभन विस्कस जेलीमा चाहिँ मोइस्चराइजर्स वा सनस्क्रिन्सहरू चुज गर्न मिल्छ। भने अलिकति गर्मी ठाउँहरूमा भयो र अलिकति ह्युमिड धेरै हप्प आर्द्रता धेरै भएको ठाउँहरू भयो जहाँनिर केही लगाएर निस्क्यो बाहिर च्याप हुने एकदमै आफूलाई गाह्रो हुने सक्छ हुने अवस्था हुन्छ, त्यस्तो नहोस् भन्नको लागि चाहिँ लोसन वा त्योभन्दा कममा जेल यसरी चुज गर्नुपर्ने हो।